श्री परमात्मने नमः। सौवर्णासन संस्थितां त्रिनयनां पीतां सुकोल्लासिनीं हेमाभाङ्गरुचिं शशाङ्कमुकुटां स्रक्चम्पकस्रगयुतां हस्तैर्मुद्गरपाशबद्धरसनां संबिभ्रतिं भूषणैर्व्याप्ताङ्गीं बगलामुखीं त्रिजगतां संस्तंभिनीं चिन्तये। ओम श्री भगवत्यै नमः। बगलामुखी देव्यै नमः। जुन भगवती सुवर्णमय अत्यन्त उज्जवल सिंहासनमा राज गर्नु भएको छ, तीनटा नेत्रले जो सुशोभित हुनु भएको छ, पीताम्बर जसले धारण गर्नु भएको छ, पहेँला कपडाहरू लगाउनु भएको छ, जसको शरीरका अंगका कान्तिहरू पनि सुनको जस्तो अत्यन्त तेजिलो देखिरहेका छन्। अत्यन्त तेजिलो कान्तिले युक्त शरीर धारण गर्नु भएकी, चन्द्रमालाई जसले आफ्नो शिरको मुकुट बनाउनु भएको छ र चम्पा फूलको मालालाई जसले धारण गर्नु भएको छ, त्यस्ती भगवती जसले आफ्ना हातमा मुद्गरहरू त्यसैगरी पास धारण गर्नु भएको छ र सम्पूर्ण आभूषणले जुन भगवती व्याप्त हुनु भएको छ, त्यस्ती चराचर जगत तीनै जगतलाई तीनै लोकलाई व्याप्त गर्ने हुनुभएकी भगवती बगलामुखी जो स्तम्भिनी हुनुहुन्छ, तीनै जगतलाई जसले स्तब्ध बनाइदिन सक्नुहुन्छ, त्यस्ती भगवती बगलामुखी को हामीहरू चिन्तना गर्दछौं। विशेष गरी बिहीबारका दिन भगवती बगलामुखीको उपासना गरिन्छ, मन्दिरमा गएर दर्शन गरिन्छ, स्तोत्र पाठहरू गरिन्छ र भगवती बगलामुखीलाई विभिन्न पूजाका सामग्रीहरूद्वारा आराधना गरिन्छ, सेवा गरिन्छ। यसैबाट भगवती बगलामुखी अत्यन्त प्रसन्न हुनुहुन्छ। विशेष गरी 7 वटा बारहरू मध्ये भगवती बगलामुखीको प्रिय बारका रूपमा बिहीबारलाई लिने गरिएको छ। बिहीबारलाई भगवती बगलामुखीले ज्यादै प्रिय मान्नुहुन्छ। त्यसै हुनाले बिहीबारका दिन हामी बगलामुखीको उपासना गरौं, भगवती बगलामुखीलाई प्रसन्न गराउने प्रयास गरौं, उहाँकै पूजा गरौं, उहाँकै स्तोत्रहरूको पाठ गरौं र उहाँलाई प्रसन्न गराएर आफ्ना मनोवाञ्छाहरू सिद्धि गर्दै भगवती बगलामुखीको दिव्य कृपाद्वारा यो संसार सागरबाट हामीहरू पार जाऊं भन्ने म यही शुभकामना व्यक्त गर्दछु। भगवती बगलामुखीका दिव्य चरित्रहरूलाई रुद्रयामल तन्त्रमा जो बताइएको छ, तिनै रुद्रयामल तन्त्रमा बताइएका दिव्य प्रसंगहरूलाई म केही चर्चा गर्ने प्रयास गर्दैछु। भगवती बगलामुखी जो चराचर जगतको आधार हुनुहुन्छ भनेर रुद्रयामल तन्त्रमा बताइएको छ र जुन भगवती बगलामुखीको दिव्य उपासनाबाट हामीले सम्पूर्ण चाहेका मनोवाञ्छाहरूलाई पूरा गर्न सक्छौं, सिद्ध गर्न सक्छौं भनेर बताइएको छ। विशेष गरी भगवती जो बगलामुखी देवी हुनुहुन्छ, उहाँले सम्पूर्ण हाम्रा कामनाहरू पूरा गरिदिनुहुन्छ। यो संसार एक किसिमले विषयको जन्जाल भइरहेको छ। यो त्यसै हुनाले यस्ता हाम्रा संसारका विषय बन्धनहरूलाई चुडाउनका लागि, संसारका कर्म बन्धनहरूलाई चुडाउनका लागि हामी माताको शरणमा जानु पर्दछ। किनभने आफ्ना सन्तानहरूलाई सही मार्ग देखाउने, सही बाटो देखाउने काम माताजीले गर्नुहुन्छ र त्यसै हुनाले आज बिहीबारका दिन भगवती माता बगलामुखीको शरणमा हामीहरू जाऊं र रुद्रयामल तन्त्रमा बताइए अनुसार भगवतीको दिव्य महिमा गान, भगवतीको दिव्य गुणानुवाद हामी गरौं। भगवतीको दिव्य स्वरूपको जुन चर्चा
गरिएको छ र भगवती कति महान हुनुहुन्छ, भगवतीले कस्ता कस्ता कृपाहरू गर्नुहुन्छ आफ्ना भक्तहरूलाई भनेर जो रुद्रयामल तन्त्रमा बताइएको छ। वैरी नाशकरम दिव्यम सर्वा शुभ विनाशनम शुभदम स्मरणात् पुण्यम त्राहिमाम दुःख नाशनम। जो आफ्ना भक्तहरू, साधकहरू, आफ्ना शरणागतहरू जो आफूतिर सम्मुख भएका छन् त्यस्ता मनुष्यहरूका सारा शत्रुहरूलाई नाश गरिदिने काम भगवती बगलामुखीले गर्नुहुन्छ। प्रत्येक मनुष्यका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता जुन शत्रुहरू छन्, आफै भित्र रहेका शत्रुहरू, त्यसैगरी बाह्य रूपमा रहेका सांसारिक शत्रुहरू पनि छन्, त्यस्ता सारा शत्रुहरूलाई नाश गरिदिने काम भगवती बगलामुखीले गर्नुहुन्छ। सम्पूर्ण अशुभहरूलाई, अमङ्गलहरूलाई भगवती बगलामुखीले समाप्त गरिदिनुहुन्छ र जुन भगवती बगलामुखीको स्मरण हुने बित्तिकै, चिन्तना गर्ने बित्तिकै सारा अमङ्गलहरू नाश भएर जान्छन्, शुभ हुन्छ, पुण्य प्राप्त हुन्छ र संसारका सारा दुःखहरू त्राही त्राही भएर समाप्त हुन्छन्। संसारका सारा दुःखहरू यसरी नष्ट भएर जान्छन् भगवतीको दिव्य कृपाले गर्दाखेरि। महाभय विपत्तौ च पठेत वा पाठयेत् तुयः। भगवती बगलामुखीका स्तोत्रहरू, भगवती बगलामुखीका कवचहरू, भगवती बगलामुखीका चिन्तनहरू जसले अत्यन्त ठूलो डरलाग्दो अवस्थामा पाठ गरे, सम्झना गरे, चिन्तना गरे भने उनीहरूले त्यस्ता विपत्तिबाट, घोर विपत्तिबाट सजिलैसँग पार पाउन सक्दछन्। सम्पूर्ण मनोकामनाहरूको सिद्धि हुन्छ। तस्य सर्वार्थ सिद्धि स्यात् भक्ति युक्तस्य पार्वती। अत्यन्त श्रद्धापूर्वक, भक्तिपूर्वक जसले भगवती बगलामुखीका चरणारविन्दको दिव्य भजन गर्नुहुन्छ, दिव्य चिन्तन गर्नुहुन्छ, दिव्य स्मरण गर्नुहुन्छ भने त्यस्ता भक्तहरूका सम्पूर्ण अर्थहरू सिद्धि हुन्छन्, सम्पूर्ण कामनाहरू पूरा हुन्छन्, मनोवाञ्छा सिद्धि हुन्छ र उहाँहरूले भगवतीको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। रुद्रयामल तन्त्रमा यसरी बताइएको छ, जो भगवतीका शरणमा जान्छन्, जो भगवती बगलामुखीको चिन्तना गर्छन्, जसले बिहिबारका दिन भगवतीको दर्शन गर्दछन्, भगवतीको शरण ग्रहण गर्दछन्, भगवती बगलामुखीलाई जसले विभिन्न पूजाका सामग्रीहरूद्वारा पूजा गर्दछन्, पहेँला वस्त्रहरू, पहेँला फूलहरू, बेसार इत्यादिहरू जसले भगवती बगलामुखीलाई समर्पण गर्दछन् भने उनीहरूले यो संसारमा भएका सम्पूर्ण सिद्धिहरू प्राप्त गर्न सक्दछन् र अन्तमा भगवतीको दिव्य कृपाद्वारा उनीहरू देवी लोकमा जान पाउँदछन् भनेर यस्तो बताइएको छ रुद्रयामल तन्त्रमा। बादी मुकतिरङ्कति क्षितिपतिर वैश्वानर सीतति क्रोधी साम्यति दुर्जन सुजनति क्षिप्रानुग खञ्जति गर्भी खर्बति सर्वबिच्च जडति तोद्यन्त्रणा यन्त्रित श्रीनिते बगलामुखी प्रतिदिनं कल्याणी तुभ्यं नमः। भगवती बगलामुखीसँग प्रार्थना गर्दै भनिएको छ, हे भगवती, हजुरको दिव्य कृपा भयो भने धेरै धेरै बोल्ने, जो प्रतिस्पर्धी भएको, शत्रु भएको, ज्यादा बोल्ने जो मान्छे छ त्यस्तो मान्छे पनि मुकति, त्यो लाटो हुन सक्दछ, लाटो बन्न सक्दछ। त्यसैगरी धेरै धेरै जग्गा जमिनका मालिक भएका अथवा सारा भूमण्डलमा शासन गर्ने भएका शासकहरू पनि रङ्कति, उनीहरू सानो प्रजाको रूपमा, जनताको रूपमा परिणत हुन सक्दछन्। हजुरको दृष्टि पर्ने बित्तिकै राजा रङ्क हुन सक्दछ, रङ्क राजा बन्न सक्दछ। वैश्वानर सीतति, जो अत्यन्त तापयुक्त भएका जो अग्नि हुनुहुन्छ, अग्नि पनि शीतल हुन सक्नुहुन्छ, अग्नि पनि चिसो हुन सक्नुहुन्छ
भगवती बगलामुखीको त्यस्तो दृष्टि पर्यो भने क्रोधी साम्यति ज्यादै रिसाउने मान्छेहरू पनि शान्त हुन सक्दछ। दुर्जन सुजनति, जो दुर्जनहरू छन् उनीहरू सुजन बन्न सक्दछन्, साधु बन्न सक्दछन्। त्यसैगरी क्षिप्रा नुग खञ्जति, जो लङ्गडो मान्छे छ भने पनि भगवतीको दिव्य कृपा भयो, बगलामुखीको दिव्य दृष्टि पर्यो भने उनीहरू शीघ्र हिँड्न सक्ने हुन्छन्। सारा त्यो लङ्गडोपना उनीहरूको चाहिँ समाप्त भएर जान्छ। गर्वी खर्वती, जो घमण्डले परिपूर्ण भएका दुष्ट मानिसहरू छन् उनीहरूका सारा गर्व अभिमानहरू चूर्ण चूर्ण भएर जान्छन्। सर्वविच्च जडति, त्यसैगरी म सबैभन्दा जान्ने हुँ, म सबैभन्दा ज्ञानी छु, मलाई यो संसारका सम्पूर्ण कुराहरूको ज्ञान छ, सारा शास्त्रहरू जानेको छु भनेर कोही सर्वविच्च जडति, कुनै अभिमान गर्ने यस्ता मान्छे छन् भने त्यो जड हुन सक्दछ, त्यो मूर्ख बन्न सक्दछ। त्यसकारणले गर्दाखेरि भगवती बगलामुखीको कृपा भयो भने यो संसारमा हुन नसक्ने भन्ने कुरा केही पनि छैन। त्यसै हुनाले प्रत्येक दिन जो भगवती श्री स्वरूपिणी हुनुहुन्छ, लक्ष्मी स्वरूपिणी हुनुहुन्छ, सारा ऐश्वर्यकी अधिष्ठात्री हुनुहुन्छ, सम्पूर्ण शक्तिकी जो खानी हुनुहुन्छ, त्यस्तै भगवतीका शरणमा हामीहरू नित्य निरन्तर लागिरहेका छौं भनेर यस्तो दिव्य प्रार्थना गरिएको छ। मातर भैरवी भद्रकाली विजये बाराही विश्वाश्रये श्री विद्ये समये महेशी बगले कामाक्षी बामे रमे मातंगी त्रिपुरे परात् परतरे स्वर्गापवर्ग प्रदे दासोहम शरणागतः करुणया विश्वेश्वरी त्राहि माम। हे भगवती बगलामुखी, हजुर भैरवी हुनुहुन्छ, भैरवी माताको रूपमा हजुर नै रहनु भएको छ। त्यसैगरी भद्रकाली माताको रूपमा हजुर राज गरिरहनु भएको छ। सारा संसारमाथि हजुरले विजय प्राप्त गर्नु भएको छ। त्यसो हुनाले विजयाको रूपमा पनि हजुर नै रहनु भएको छ। यो चराचर जगत यसरी हजुरमा नै आश्रित भएर रहेको छ। हे बाराही, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौं। हजुर विद्या स्वरूपिणी हुनुहुन्छ, यो काल स्वरूपिणी हुनुहुन्छ, त्यसैगरी भगवान शंकरकी शक्ति स्वरूपिणी हुनुहुन्छ। हे बगला माता, हजुर कामाक्षी देवी हुनुहुन्छ। त्यसैगरी बामा भनेर हजुरलाई जो तन्त्रहरूमा बताइएको छ, रमा लक्ष्मी भनेर हजुरलाई बताइएको छ, मातंगी भनेर हजुरलाई चिनाइएको छ, त्रिपुरा सुन्दरी भनेर हजुरलाई जो शास्त्रहरूले बताइरहेका छन्, हजुर ता परतर हुनुहुन्छ। हे भगवती बगलामुखी, यसरी सारा स्वर्ग जस्ता लोकहरू पनि हजुरले प्रदान गर्नु भएको छ। त्यसैगरी अपवर्ग मोक्ष पनि प्रदान गर्न सक्ने हुनुभएकी हे भगवती बगला माता, हजुरको म दास हुँ, हजुरको शरणमा म आएको छु। अत्यन्त करुणा दृष्टि म माथि हजुरको वर्षियोस्। हे विश्वेश्वरी, यो संसार सागरबाट ज्यादै दुखी भइरहेको छु, त्यसो भएको हुनाले मेरो रक्षा हजुरले गर्नुहोस् भनेर यसरी बारम्बार भगवतीको त्यहाँ दिव्य चिन्तन गरिएको छ, दिव्य स्तुति गरिएको छ, भगवतीसँग प्रार्थना गरिएको छ। रुद्रयामल तन्त्रमा भगवती बगलामुखीका चाहे हामी कवचहरू पाठ गरौं, भगवती बगलामुखीका दिव्य स्तोत्रहरू पाठ गरौं, भगवती बगलामुखीका दिव्य मन्त्रहरूको जप गरौं, भगवती बगलामुखीलाई केवल चिन्तन मात्र गरेर अथवा मनले स्मरण मात्र गरेर भगवतीको पूजा आराधना गरेर भगवतीका मन्दिरमा गएर भगवतीको उपासना गरेर भगवतीको दर्शन गरेर हामीले आफूलाई कृतार्थ बनाउन सक्दछौं। प्रत्येक बिहीबार हामीले भगवती बगलामुखीको यसरी उपासना आराधना र चिन्तन गर्न सक्यौं भने भगवती बगलामुखीको दिव्य कृपा हामीमाथि वर्षा हुन्छ नै। त्यसैले भगवती बगलामुखीको हामी दिव्य भजनमा, दिव्य कीर्तनमा
दिव्य पूजामा हामीहरू संलग्न बनौं भन्ने यही कामना म आज यो शुभ बिहीबारका दिन सबै दर्शकहरूमा गर्दछु। विद्या लक्ष्मी सर्व सौभाग्यमायु पुत्रै पौत्रै सर्व साम्राज्य सिद्धि मानम भोगो वश्यमारोग्य सौख्यम प्राप्ते तत्तदभूतलेस्मिन् नरेण। संसारमा हामीले जति पनि यो शरीरको प्रारब्ध बाँकी रहन्छ त्यति बेलासम्म संसारको भोग हामीले गर्नु पर्दछ र यो शरीरलाई लिएर जो सांसारिक विषय इत्यादिको भोग गर्दाखेरि पनि हामीले नित्य निरन्तर भगवती बगलामुखीको चिन्तना गर्न सक्यौं, प्रत्येक दिन भगवती बगलामुखीलाई स्मरण गर्न सक्यौं, प्रत्येक बिहीबार भगवती बगलामुखीको पूजा गर्न सक्यौं, भगवती बगलामुखीको स्तोत्र पाठ गर्न सक्यौं, भगवती बगलामुखीको आराधना गर्न सक्यौं भने संसारमा रहँदा पनि हामी अत्यन्त सुखी भएर अत्यन्त सम्पन्न भएर भगवती बगलामुखीको कृपा पात्र बनेर फेरि यो संसारबाट अन्तमा पार भएर जान सक्छौं, भगवतीको दिव्य धाममा हामीहरू पुग्न सक्नेछौं भन्ने कुरा रुद्रयामल तन्त्रमा बताइएको छ। संसारमा जसले भगवती बगलामुखीको चिन्तना गर्नुहुन्छ, जसले भगवती बगलामुखीको आराधना गर्नुहुन्छ भने उहाँहरूले विद्या पनि प्राप्त गर्न सक्नुहुन्छ, सारा ऐश्वर्य लक्ष्मी पनि प्राप्त गर्न सक्नुहुन्छ, सम्पूर्ण सौभाग्यहरू प्राप्त गर्न सक्नुहुन्छ, लामो आयु प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी छोरा नाति पनाति इत्यादिको यो जुन एउटा वंश श्रृंखला छ त्यो वंश श्रृंखला पनि अत्यन्त उज्जवल भएर बढ्दै बढ्दै जान सक्दछ। सर्व साम्राज्य सिद्धि, सम्पूर्ण लोकमाथि एउटा विजय प्राप्त गर्न सकिन्छ, सम्पूर्ण लोकमा एउटा प्रख्याति प्राप्त गर्न सकिन्छ, भगवतीको दिव्य कृपाद्वारा मान प्राप्त गर्न सकिन्छ, भोग प्राप्त गर्न सकिन्छ, सबैलाई आफ्नो बसमा राख्न सक्ने यस्तो किसिमको सामर्थ्य प्राप्त गर्न सकिन्छ, आरोग्य प्राप्त गर्न सकिन्छ, सारा सुखहरू प्राप्त गर्न सकिन्छ। यो संसार भूमण्डलमा रहँदा रहँदै पनि भनेर यसरी भगवतीका विषयमा बताइएको छ। भगवती बगलामुखीका जुन दिव्य स्तोत्रहरू छन्, दिव्य कवचहरू छन्, यस्ता कवचहरूलाई भगवती बगलामुखीका चिन्तनालाई, भगवती बगलामुखीका दिव्य मन्त्रहरूलाई ब्रह्मास्त्र बराबर भनेर रुद्रयामल तन्त्रमा संकेत गरिएको छ। जसरी ब्रह्मास्त्रको प्रयोग भइसकेपछि सारा दुष्टहरू, संसारका भयहरू समाप्त भएर जान्छन्, त्यसैगरी भगवती बगलामुखीको चिन्तनद्वारा, भगवती बगलामुखीका स्तोत्रद्वारा, भगवती बगलामुखीका दिव्य मन्त्रहरूद्वारा यसरी संसारका सारा अमङ्गलहरू, अशुभहरू, शत्रुहरू सबै नष्ट भएर जान्छन्, सबै विनाश भएर जान्छन् भन्ने कुरा बताइएको छ। ब्रह्मास्त्र मिति विख्यातम त्रिषु लोकेषु विश्रुतम गुरु भक्ताय दातव्यम न देयम यस्य कस्यचित। भगवती बगलामुखी परम कारुण्य स्वरूपिणी हुनुहुन्छ, परम शक्ति स्वरूपिणी हुनुहुन्छ, परम कल्याणकारिणी हुनुहुन्छ र भक्तहरूको रक्षक पनि हुनुहुन्छ। त्यसो भएको हुनाले जो भगवती बगलामुखीका दिव्य मन्त्रहरू छन्, दिव्य स्तोत्रहरू छन्, दिव्य कवचहरू छन्, त्यस्ता कवचहरू जो भगवतीका भक्त छैनन्, जो भगवतीका अनुयायी छैनन्, जो संसारको कल्याण चाहँदैनन्, जो एक अर्कामा वैमनस्यले भरिएका छन्, जो अरूको हित चाहने छैनन्, त्यस्ता दुष्टहरूलाई, त्यस्ता पापीहरूलाई, त्यस्ता अधर्मीहरूलाई सुनाउनु हुँदैन भनेर बताइएको छ। जो गुरुको शरणागत छैनन्, गुरुको आज्ञालाई जसले उल्लङ्घन गरेका छन् भने त्यस्ता मान्छेहरूलाई पनि यी भगवतीका दिव्य स्तोत्रहरू, दिव्य चिन्तनहरू, दिव्य पाठहरू, दिव्य मन्त्रहरू प्रदान गर्नु हुँदैन, दिनु हुँदैन भनेर बताइएको छ। यो तीनै लोकमा अत्यन्त प्रसिद्ध जुन भगवतीका मन्त्र, स्तोत्र, कवचहरू छन् यी ब्रह्मास्त्र बराबर छन्, ब्रह्मास्त्र नै हुन् भनेर यस्तो प्रसिद्धि रहेको छ। त्यसो भएको हुनाले जो गुरु भक्तहरू हुनुहुन्छ, जो गुरुको शरणागत हुनुहुन्छ,
जो भगवतीका शरणागत हुनुहुन्छ, जो भगवत चिन्तनमा लाग्नु भएको छ, त्यस्ता साधु, त्यस्ता सन्त हृदय भएका त्यस्ता मान्छेहरूलाई मात्रै भगवतीका यी दिव्य मन्त्रहरू, दिव्य कवचहरू, दिव्य स्तोत्रहरू सुनाउनु पर्दछ। त्यस्ता स्तोत्र मन्त्र इत्यादिको उपदेश गर्नु पर्दछ। होइन भने अरू सांसारिक विषयमा भुलेका मान्छेहरूलाई यी दिव्य स्तोत्रहरू दिनु हुँदैन भनेर रुद्रयामल तन्त्रमा बताइएको छ। र जो भगवती बगलामुखी हुनुहुन्छ उहाँको कृपाद्वारा नै यसरी हामी संसारमा भगवत प्राप्तिको अधिकारी बन्न सकौं। चाहे जुनसुकै वर्ण, आश्रम, सम्प्रदाय, देश, वेश इत्यादि जे जस्तो हाम्रो छ, तर पनि यो सत्य सनातन धर्मको अनुशीलन गर्दै गर्दै, सत्य सनातन धर्मको पालना गर्दै गर्दै भगवतीको दिव्य कृपा प्राप्त गरेर हामीहरू पनि भगवत प्राप्तिको अधिकारी बन्न सकौं। यही म एउटा शुभकामना, मंगल कामना व्यक्त गर्दछु। र भगवतीका विषयमा बताइएको छ, पीताम्बराञ्च द्विभुजाम त्रिनेत्राम गात्रकोज्ज्वलाम शिला मुद्गर हस्ताम च स्मरेताम बगलामुखीम। जो पीताम्बर वस्त्र धारण गर्नु भएकी भगवती बगलामुखी हुनुहुन्छ, उहाँले 2टा भुजाहरू धारण गर्नु भएको छ, 3टा नेत्रहरू धारण गर्नु भएको छ, जसको शरीर अत्यन्त उज्जवल कान्तिले परिपूर्ण भएको छ र जसले शिलाहरू लिनु भएको छ, मुद्गरहरू धारण गर्नु भएको छ हातमा। तिस्ती भगवतीलाई नित्य निरन्तर हामीहरू प्रणाम गरौं, हामीहरू नित्य निरन्तर मनले चिन्तना गरौं, नित्य निरन्तर भगवतीको हामीलाई दिव्य कृपा भइरहोस् भन्ने यस्तो कामना गरौं भन्ने यिनै शुभेच्छाहरू व्यक्त गर्दै भगवती बगलामुखीका चरणारविन्दमा आज मेरा यी वाणीहरूलाई म समर्पण गर्दछु। ओम भगवत्यै नमः। सोवर्णासन संस्थितां त्रिनयनां पीतां सुकोल्लासिनीं हेमाभाङ्गरुचिं शशाङ्कमुकुटां स्रक्चम्पकस्रग्युतां हस्तै मुद्गरपाशबद्धरसनां संबिभ्रतिं भूषणैर्व्याप्ताङ्गीं बगलामुखीं त्रिजगतां समस्तम्भिनीं चिन्तये। व्याप्ताङ्गीं बगलामुखीं त्रिजगतां समस्तम्भिनीं चिन्तये। ओम भगवत्यै बगलामुख्यै नमः।